ल योभन्दा अगाडि चाहिँ हामीले ल्याटेन्ट हिट अफ स्टिम बाई द मेथड अफ मिक्सचर भनेर पढिसकेका छौँ। अब हामी चाहिँ नेक्स्ट टपिक मेल्टिङ एन्ड फ्रिजिङ भनेर पढ्न गइरहेका छौँ। कुनै पनि म्याटर चाहिँ तीनवटा स्टेटमा हुन्छ, सोलिड, लिक्विड र ग्यास। सोलिडबाट लिक्विडमा चेन्ज हुने प्रक्रियालाई भन्छ मेल्टिङ है। कुनै एउटा पर्टिकुलर सोलिडलाई ततायो भने चाहिँ एउटा पर्टिकुलर टेम्परेचरमा पुग्यो भने त्यो के हुन्छ त मेल्ट हुन थाल्छ र त्यो टेम्परेचरलाई भन्छ मेल्टिङ पोइन्ट। यसैको रिभर्स प्रोसेस लिक्विडबाट सोलिडमा चेन्ज हुने है, त्यो चाहिँ कुलिङ प्रोसेसमा हुन्छ। त्यो लिक्विडले चाहिँ चिसाइयो भने चाहिँ उसले चाहिँ कुलिङ प्रोसेसमा चाहिँ एउटा पर्टिकुलर टेम्परेचरमा पुग्यो भने त्यो के हुन्छ त भन्दाखेरि त्यो चाहिँ सोलिडमा चेन्ज हुन्छ र त्यसलाई भन्छ फ्रिजिङ। लिक्विडबाट सोलिडमा चेन्ज हुने प्रोसेसलाई भन्छ फ्रिजिङ। र जुन टेम्परेचरमा सोलिडदेखि लिक्विडमा चेन्ज भएको छ रिभर्स प्रोसेसमा त्यही टेम्परेचरमा लिक्विडबाट सोलिडमा जान्छ। यति कुरा हामी पहिला पनि हामी पढिसकेका थियौँ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कुनै एउटा पर्टिकुलर लिक्विडलाई है कुल गरियो, चिसाइयो र उसको जुन मेल्टिङ पोइन्ट थियो है एउटा सर्टेन टेम्परेचरमा त त्यो के हुनु पर्यो त सोलिडमा चेन्ज हुनु पर्यो है, त्यसलाई भन्छ मेल्टिङ पोइन्ट अथवा फ्रिजिङ पोइन्ट पनि त्यसैलाई नै भन्छ। ठिक छ। फ्रिजिङ पोइन्टमा आइसक्दा पनि त्यो लिक्विड चाहिँ के हुँदैन त सोलिडमा चेन्ज हुँदैन है। त्यो चाहिँ त्योभन्दा पनि थोरै टेम्परेचर है, त्योभन्दा पनि टेम्परेचर के भयो त नागेर पनि गइसक्यो, आफ्नो मेल्टिङ पोइन्टलाई नागेर पनि गइसक्यो तर त्यो के भएन त सोलिडमा चेन्ज भएन। यस्तोलाई भन्छ सुपर कुलिङ है। र यो कतिखेर हुन्छ भन्दाखेरि when the cooling process is slow and smooth है। यहाँ भएको लिक्विड मोलिक्युल्सलाई अलिकति पनि नडिस्टर्ब गरिकन है, लिक्विड मोलिक्युल्सलाई अलिकति पनि डिस्टर्ब नगरिकन चाहिँ कुलिङ गरियो भने चाहिँ त्यो आफ्नो फ्रिजिङ पोइन्टमा पुग्दा पनि त्यो के हुँदैन त सोलिडमा चेन्ज हुँदैन है। आफ्नो फ्रिजिङ पोइन्ट भन्दा पनि बिलो टेम्परेचरमा कुनै पनि लिक्विडलाई गर्न सकिन्छ र त्यस्तो प्रोसेसलाई भन्छ सुपर कुलिङ र त्यस्तो लिक्विडलाई भन्छ सुपर कोल्ड लिक्विड। ल मैले चाहिँ यहाँ लेखिदिएको छु सुपर कुलिङ भनेको के हो भन्दाखेरि when a liquid is cooled gently, जेन्टली भन्नाले मोलिक्युल डिस्टर्ब नगरिकन है, एकदमै शान्त काम डाउन भन्छ नि, मोलिक्युलहरू एकदमै काम डाउन नहल्लिकन मोलिक्युलहरू भाइब्रेट नगरिकन भनौँ न डिस्टर्ब नगरिकन त्यसलाई। अब डिस्टर्ब भनेको कस्तो भन्दाखेरि फिजिकल्ली डिस्टर्ब गरेको भन्नाले यसमा चाहिँ यदि आफ्नो औँला हालेर चाहिँ यसो हल्लाइदियो भने हैन, यसरी सेक गरिदियो अथवा यसलाई यो चाहिँ लिक्विड भइरहेको लिक्विडलाई चाहिँ यसरी सेक गरिदियो, हल्लाइदियो, बाहिरबाट चाहिँ हातले यसरी हल्लाइदियो भने बाहिरबाट मात्रै, औँलाभित्र यहाँ पानीभित्र चाहिँ हात पचार्नु पर्दैन, पानीभित्र चाहिँ हात डुबाउनु पर्दैन, गिलास मात्रै हल्लाइदियो भने पनि चाहिँ त्यसलाई भन्छ डिस्टर्ब है। लिक्विड चाहिँ डिस्टर्ब हुनु भएन जेन्टली। इट इज फाउन्ड एक्सपेरिमेन्टली दैट द लिक्विड मे कुल इभन सेभरल डिग्रिज बिलो इट्स फ्रिजिङ पोइन्ट। आफ्नो फ्रिजिङ पोइन्ट भन्दा पनि बिलो टेम्परेचरसम्म चाहिँ उसलाई कुल गर्न सकिन्छ विदाउट सोलिडिफिकेसन। भन्नुको मतलब फ्रिजिङ पोइन्टमा आइसके त के हुनु पर्यो सोलिडमा चेन्ज हुनु पर्यो नि त, तर विदाउट सोलिडिफिकेसन पनि हामी चाहिँ के गर्न सकिन्छ भन्दाखेरि लिक्विडलाई कुल गर्न सकिन्छ बिलो इट्स फ्रिजिङ पोइन्ट। सच अ लिक्विड एट अ टेम्परेचर बिलो इट्स फ्रिजिङ पोइन्ट इज कल्ड सुपर कोल्ड लिक्विड। त्यस्तो लिक्विडलाई भन्छ सुपर कोल्ड लिक्विड। र वाटरलाई पनि -20 डिग्री सेन्टिग्रेडसम्म चाहिँ हामीले चाहिँ गर्न सकिन्छ, कुल गर्न सकिन्छ -20 डिग्री सेन्टिग्रेडसम्म विदाउट फर्मिङ आइस। आइस फर्म हुन्छ कति डिग्री सेन्टिग्रेडमा 0 डिग्री सेन्टिग्रेडमा आइस फर्म हुन्छ, तापनि हामीले चाहिँ वाटरलाई यदि चाहिँ हामीले जेन्टली विदाउट डिस्टर्बेन्स हामीले चाहिँ कुल गर्यो भने चाहिँ -20 डिग्री सेन्टिग्रेडसम्म चाहिँ हामीले चाहिँ कुल गर्न सकिन्छ।
तर यदि त्यही लिक्विडमा चाहिँ त्यही -20 डिग्री सेन्टिग्रेड अथवा सुपर कोल्ड लिक्विड -0 डिग्री सेन्टिग्रेडसम्म 0 डिग्री सेन्टिग्रेड भन्दा मुनिको टेम्परेचरमा है, चाहे -5 होस् चाहे जतिसुकै होस् है, 0 डिग्री सेन्टिग्रेड भन्दा मुनिको टेम्परेचरमा चाहिँ कुनै लिक्विड छ है, वाटर छ भने त्यो वाटरमा यदि स्मल पिस अफ आइस मैले इन्ट्रोड्युस गरेँ, यसमा खसाल्दियो भने यो तुरुन्तै के हुन्छ, यो पुरै पानी के हुन्छ त आइसमा चेन्ज हुन्छ। आइसमा चेन्ज हुन्छ र यो आइसमा चेन्ज हुँदाखेरि त्यसको टेम्परेचर चाहिँ -5 हुँदैन, त्यसको टेम्परेचर के हुन्छ त 0 हुन्छ। चाहे जति धेरै लिक्विड होस्, चाहे यति धेरै लिक्विड होस्, चाहे जति धेरै लिक्विड होस् है, त्यो वाटर चाहिँ चाहे जति धेरै भए पनि त्यसमा भएको वाटरको चाहे त्यसको टेम्परेचर -20 नै किन नहोस्, एकदमै तल लगाऊँ, -20 डिग्री सेन्टिग्रेडको त्यसमा चाहिँ यदि मैले स्मल पिस अफ आइस, एकदमै सानो पिस अफ आइस पनि इन्ट्रोड्युस गरिदिएँ भने पनि त्यो सबै लिक्विड चाहिँ केमा चेन्ज हुन्छ भन्दाखेरि आइसमा चेन्ज हुन्छ। तर त्यसको टेम्परेचर त -20 नै हुनुपर्ने नि त, तर त्यसको टेम्परेचर -20 हुँदैन, त्यसको टेम्परेचर हुन्छ 0 डिग्री सेन्टिग्रेड। कुरा बुझिन्छ यहाँ? र कुनै एउटा साधारण कुनै एउटा सब्सटेन्सलाई, कुनै एउटा साधारण लिक्विडलाई साधारण केस बनायो है, यहाँ चाहिँ साधारण लिक्विड भनेको होइन, कुनै एउटा टाइपिकल कुलिङ है, टाइपिकल कुलिङ जुन चाहिँ सुपर कुलिङ होइन, एउटा टाइपिकल कुलिङमा चाहिँ के हुन्छ भन्दाखेरि लिक्विड के हुन्छ, लिक्विडले चाहिँ टाइम अनुसार यदि कुल गरिएछ भने त्यसको के हुन्छ, टेम्परेचर डिक्रिज हुन्छ है, लिक्विडको टेम्परेचर डिक्रिज हुन्छ। टेम्परेचर डिक्रिज हुन्छ टाइम अनुसार यसरी टेम्परेचर त्यसको डिक्रिज हुन्छ है। र एउटा पर्टिकुलर टेम्परेचरमा के हुन्छ, त्यो एउटा पर्टिकुलर टेम्परेचरमा त्यो सोलिडतिर कन्भर्ट हुन थाल्छ है, त्यो लिक्विड के हुन्छ, सोलिडमा कन्भर्ट हुन थाल्छ र सोलिडमा पुरै कन्भर्ट भइसके पछाडि त्यसको टेम्परेचर फेरि के हुन्छ त डिक्रिज हुन थाल्छ। टाइम अनुसार त्यसको टेम्परेचर के हुन्छ त फेरि डिक्रिज हुन थाल्छ। डिक्रिज भनेको यसो फल हुने हो, टेम्परेचरको यतातिर डिक्रिज हुने हो है। त यहाँ लिक्विड थियो, यो सोलिड लिक्विडको मिक्सचर हो, यहाँ कम्प्लिटली सोलिड भइसक्यो, कम्प्लिटली सोलिड यहाँ भइसक्यो। यहाँ भनेको सोलिड लिक्विडको मिक्सचर हो, सोलिड प्लस लिक्विड, अलिकति सोलिड छ अलिकति लिक्विड, र यहाँ सोलिडको पनि टेम्परेचर घट्यो है। यो के हो, नर्मल ग्राफ हो। यदि चाहिँ हामीले चाहिँ ग्राफ चाहिँ कुनै एउटा टाइपिकल कुलिङको ग्राफ चाहिँ हामीले चाहिँ यदि अब्टेन गर्यो भने यस्तो ग्राफ अब्टेन गर्छौँ, ग्राफ प्लट गऱ्यौँ भने के भर्सेस के, टाइम भर्सेस टेम्परेचर, कुलिङ गर्ने र त्यसको टेम्परेचर टाइम अनुसार नाप्दै जाने, र त्यो डाटालाई के गर्ने त यसरी ग्राफ प्लट गर्यौँ भने चाहिँ यस्तो खालको ग्राफ आउँछ। भने टाइपिकल कुलिङमा यस्तो हुन्छ भने सुपर कुलिङमा कस्तो हुन्छ त? सुपर कुलिङको हेरौँ, सुपर कुलिङमा कस्तो ग्राफ आउँछ भन्दाखेरि यस्तो खाले ग्राफ आउँछ है। त्यो लिक्विड टेम्परेचर के हुन्छ, घट्दै जान्छ है। यो टेम्परेचर भनेको के हो त, त्यो सोलिडमा चेन्ज हुने टेम्परेचर हो, फ्रिजिङ पोइन्ट हो यो टेम्परेचर। तर त्यो टेम्परेचरमा त्यो फ्रिज हुँदैन, सोलिडमा त्यो चेन्ज हुँदैन है, त्यसको टेम्परेचर के हुन्छ त घट्दै जान्छ, अझै घट्दै जान्छ, तर त्यो सोलिडमा चेन्ज भएको छैन है। यसरी यो लिक्विडमै छ चाहिँ, यो चाहिँ लिक्विडमै छ, तर त्यसको टेम्परेचर के भयो त टाइम अनुसार घट्दै गएको छ। टाइम अनुसार के भइरहेछ त, यो टाइम अनुसार यसरी टाइम अनुसार यसको टेम्परेचर घट्दै गइरहेछ। अब सडनली यो टाइममा ठ्याक्क यही पोइन्ट अफ टाइममा चाहिँ मैले सडनली के गरेँ भन्दाखेरि एउटा पिस अफ आइस मैले यहाँ इन्ट्रोड्युस गरेँ, गर्ने बित्तिकै के हुन्छ त यसको टेम्परेचर यहाँ पुग्छ के, गर्ने बित्तिकै यसको टेम्परेचर कहाँ पुग्यो त यहाँ पुग्यो। कुरा बुझिन्छ? त्यो लिक्विडको टेम्परेचर सिधै यहाँदेखि कहाँ पुग्यो त यहाँ पुग्यो। मैले के इन्ट्रोड्युस गरेको, अ पिस अफ आइस, एउटा स्मल पिस अफ आइस यहाँ इन्ट्रोड्युस गरेँ, गर्ने बित्तिकै के भयो त त्यसको टेम्परेचर 0मा गयो र त्यो अब के हुन थाल्यो भन्दाखेरि सोलिडमा चेन्ज हुन थाल्यो। सोलिडमा चेन्ज हुन्छ र तुरुन्तै सोलिडमा, धेरै बेर लाग्दैन है, धेरै टाइम लाग्दैन, यो तुरुन्तै सोलिडमा त्यो चेन्ज भइसक्छ।
थोरै टाइम लाग्छ यसरी सोलिडमा चेन्ज हुनलाई। जति टाइम यहाँ सोलिडमा लागिरहेछ है, टाइपिकल कुलिङमा जति टाइम लागिरहेछ यहाँ सोलिडमा चेन्ज हुनलाई, यहाँ त्यति टाइम लाग्दैन। एकदम स्मल इन्टरभलमा त्यो सबै सोलिडमा कन्भर्ट भइहाल्छ र सबै सोलिडमा कन्भर्ट भइसक्यो। यो पोइन्टमा के भयो त सबै सोलिडमा कन्भर्ट भइसक्यो र के हुन्छ अब त्यसको टेम्परेचर अब बल्ल टाइम अनुसार घट्न थाल्छ। कुरा बुझिन्छ? यो थियो सुपर कुलिङको कुराहरू है। अब प्रेसर एन्ड मेल्टिङ पोइन्ट। प्रेसर एन्ड मेल्टिङ पोइन्ट, अब यसमा म चाहिँ केही लेख्दिनँ, यसमा चाहिँ म सरासर भनिदिन्छु। के हुन्छ भन्दाखेरि एउटा नर्मल टेम्परेचरमा के हुन्छ भन्दाखेरि मेल्टिङ पोइन्ट र फ्रिजिङ पोइन्ट लिक्विडको के हुन्छ त फिक्स हुन्छ है। तर यदि इन्क्रिज इन प्रेसर भयो भने चाहिँ मेल्टिङ पोइन्ट र फ्रिजिङ पोइन्ट चाहिँ चेन्ज हुन सक्छन् है। इन सम केसेस के भने भन्दाखेरि द प्रेसर लोअर्स द मेल्टिङ पोइन्ट एन्ड इन अदर केसेस द प्रेसर इन्क्रिजेस द मेल्टिङ पोइन्ट भनेछ। प्रेसरले के गर्ने हो भन्दाखेरि कुनै पनि सब्सटेन्सलाई प्रेसरले के गर्ने हो भन्दाखेरि त्यसको भोल्युम मिनिमाइज गर्ने हो। कुरा बुझिन्छ? भोल्युमलाई मिनिमाइज गर्न यो प्रेसरले के गर्छ त चारैतिरबाट प्रेसर एप्लाई भयो भने त्यसको भोल्युममा मिनिमाइज गर्न खोज्छ है। र जुन सब्सटेन्स लिक्विडमा चेन्ज हुँदाखेरि त्यसको भोल्युम हाम्रो जेनरली के छ भन्दाखेरि सोलिडको भन्दा धेरै लिक्विडको भोल्युम हुन्छ र लिक्विडको भन्दा धेरै भोल्युम ग्यासको हुन्छ। सेम एमाउन्ट 1 केजी कुनै सब्सटेन्स लिगौँ, 1 केजी सब्सटेन्सको सोलिड सब्सटेन्स चाहिँ के हुन्छ थोरै हुन्छ भोल्युम, लिक्विड के हुन्छ अझै धेरै हुन्छ र ग्यास अझै धेरै हुन्छ त्यही 1 केजी लिँदाखेरि। तर वाटरको के हुन्छ एनामोलस बिहेभियर भएको भएर सोलिड भन्दा लिक्विडको भोल्युम चाहिँ धेरै हुन्छ। वाटरको केसमा के छ उल्टै आज है। अब यता ग्यासतिर नजाऊ, फेरि ग्यास पनि त्यो होइन, सोलिड र लिक्विडमा मात्रै, आइस र वाटरको केसमा मात्रै है ग्यासको भोल्युम धेरै नै हुन्छ, त्यसको मोलिकुलहरू फार अपार्ट हुन्छ। त यो एनामोलस बिहेभियरले गर्दाखेरि चाहिँ आइसको केसमा के भयो भन्दाखेरि आइसको भोल्युम चाहिँ सोलिडमा धेरै हुन्छ लिक्विडमा भन्दा है, उल्टे भयो यहाँ। त्यही भएर चाहिँ जुन सब्सटेन्स चाहिँ सोलिडबाट लिक्विडमा जाँदाखेरि त्यसको भोल्युम घट्छ, जस्तो कि आइस भयो, आइसको भोल्युम के हुन्छ घट्छ, त्यस्तो सब्सटेन्सको है मेल्टिङ पोइन्ट के हुन्छ भन्दाखेरि प्रेसर इन्क्रिज भएर चाहिँ मेल्टिङ पोइन्ट के हुन्छ इन्क्रिज हुन्छ होइन डिक्रिज हुन्छ, उल्टे भनिदिए यहाँ डिक्रिज हुन्छ है। सब्सटेन्सको दुईटा प्रोसेस हुन्छ, एउटा प्रोसेस हुन्छ त्यसको प्रेसर भोल्युम चेन्ज गर्नलाई त्यसको प्रेसर चाहिँ एप्लाइड प्रेसर चाहिँ इन्क्रिज गरिदियो भने त्यसको भोल्युम के हुन्छ डिक्रिज हुन्छ। अर्को के हुन्छ भन्दाखेरि कुनै पनि सब्सटेन्सको टेम्परेचर यदि डिक्रिज गरिदियो भने पनि त्यो के हुन्छ कन्ट्र्याक्ट हुन्छ है। दुईटा केस छ, एउटा प्रेसरको हुन्छ एउटा टेम्परेचरको रोल हुन्छ, दुईटाको रोल हुन्छ। यहाँ कुरा राम्रोसित बुझौँ, एउटा प्रेसरको रोल हुन्छ एउटा टेम्परेचरको रोल हुन्छ। कुनै पनि सब्सटेन्सलाई हिट गर्यो भने के हुन्छ एक्सपान्ड हुन्छ, ठिक छ, भोल्युम इन्क्रिज हुन्छ। र कुनै पनि सब्सटेन्सलाई प्रेसर कम गराइयो भने है प्रेसर इन्क्रिज गरायो भने त भोल्युम डिक्रिज हुन्छ, प्रेसर कम गरायो भने पनि के हुन्छ त त्यसको भोल्युम इन्क्रिज हुन्छ। भोल्युम इन्क्रिज हुनको लागि कुन दुईटा केस भयो त टेम्परेचर इन्क्रिज गर्नु पर्यो र अर्को चाहिँ प्रेसर के गर्नु पर्यो भन्दाखेरि डिक्रिज गर्नु पर्यो भोल्युम इन्क्रिज गर्नको लागि। कुरा बुझिन्छ ल? अब जुन सब्सटेन्स चाहिँ कुल गर्दाखेरि एक्सपान्ड गर्दा सोलिडिफिकेसन गर्दाखेरि है, सोलिडिफिकेसन भनेको लिक्विडबाट चाहिँ
सोलिडमा कन्भर्ट गर्नलाई है। सोलिडिफिकेसन गर्दाखेरि एक्सपान्ड हुन्छ, जस्तो कि वाटरको के हुन्छ भन्दाखेरि वाटरबाट चाहिँ आइसमा लाँदाखेरि के हुन्छ, त्यो एक्सपान्ड हुन्छ। एक्सपान्ड हुन्छ भने भोल्युम एक्सपान्ड भयो भने त्यसको के हुनु पर्यो त, प्रेसर त के हुनु पर्यो। यदि इन्क्रिज इन प्रेसर भयो भने यो आइसको केसमा हेरौँ, आइसमा के हुन्छ भन्दाखेरि एउटा पर्टिकुलर टेम्परेचर मैले के गरेँ हैन, एउटा पर्टिकुलर टेम्परेचरमा यदि यसमा मैले प्रेसर एप्लाई गरिदिएँ भने यो लिक्विडमा चेन्ज हुन्छ। मैले यसको टेम्परेचर चेन्ज गरेँ छैन, यद्यपि यसको मैले टेम्परेचर चेन्ज गरेँ छैन, मैले प्रेसर लगाइदिएँ भने यो के हुन्छ त, लिक्विडमा चेन्ज हुन्छ। भन्नुको मतलब त्यसको भोल्युम घट्छ। भोल्युम घट्नु भनेको त्यो भोल्युम अब कसरी घट्नु पर्यो त, चेन्ज गरेर हैन, आइसबाट लिक्विडमा भएर। र यदि चाहिँ मैले यसको प्रेसर चाहिँ इन्क्रिज गराउनु छैन भने चाहिँ, डिक्रिज गराउनु छ भने चाहिँ मैले चाहिँ के गर्नु पर्यो त, यसको लिक्विडमा चेन्ज गर्नको लागि के गर्नु पर्यो त, मैले टेम्परेचर चाहिँ इन्क्रिज गर्नु पर्यो। भनेपछि धेरै प्रेसर हुँदाखेरि चाहिँ मैले प्रेसर धेरै, डी भनेको धेरै, टी भनेको थोरै, थोरै टेम्परेचरमै के हुँदो रहेछ त, मेरो सोलिड लिक्विड उस हुँदो रहेछ। यदि चाहिँ मैले प्रेसर थोरै लगाएँ, प्रेसर चाहिँ मेरो थोरै भयो भने चाहिँ मैले चाहिँ यदि अब यहाँ मैले प्रेसर लगाएर चाहिँ आइसबाट वाटरमा कन्भर्ट गरेँ छैन भने मैले के गरेर आइसदेखि वाटरमा कन्भर्ट गर्नु पर्यो भन्दाखेरि टेम्परेचर इन्क्रिज गरेर, कि त मैले प्रेसर लगाएर आइसदेखि वाटरमा कन्भर्ट गर्न सक्छु, कि त मैले टेम्परेचर इन्क्रिज गरेर आइसदेखि वाटरमा कन्भर्ट गर्न सक्छु। भनेपछि मैले प्रेसर लगाएन यतिखेर मैले प्रेसर थोरै राखिदिएँ भनेपछि मैले के गर्नु पर्यो त, टेम्परेचर इन्क्रिज गरेर चाहिँ मैले चाहिँ आइसलाई वाटरमा कन्भर्ट गर्नु पर्यो। भनेपछि यहाँबाट क्लियरली के बुझ्यो भन्दाखेरि थोरै प्रेसर हुँदाखेरि चाहिँ टेम्परेचर धेरै चाहिँदो रहेछ सोलिडदेखि लिक्विडमा जानलाई, र प्रेसर धेरै हुँदाखेरि थोरै टेम्परेचर चाहिँदो रहेछ। भनेपछि यहाँ हेरौँ त, यो कसको केसमा हो, जुन यो एनामोलस बिहेभियर देखाउने है, वाटरको केसमा मात्रै हो। यसको सोलिड के हुन्छ त, सोलिड लिक्विडको भन्दा सोलिडको भोल्युम धेरै हुन्छ है। यस्तो खालेमा चाहिँ हाम्रो के हुन्छ त, प्रेसर चाहिँ टेम्परेचरसित चाहिँ के छ त, इन्भर्सली छ है। थोरै प्रेसर धेरै टेम्परेचर, धेरै प्रेसर थोरै टेम्परेचर, त्यस्तो छ है। जुन चाहिँ के छ त, जसको भोल्युम चाहिँ इन्क्रिज हुन्छ सोलिडिफिकेसनमा, र जसको भोल्युम, यो त एनामोलसवाला भयो। जेनरल मेटेरियल है, जेनरल मेटेरियल वुड भयो, यिनीहरू वुडको कुरा नगरौँ, आइरनको कुरा गरौँ, फलामको है। आइरनको अब अरू जेनरल मेटेरियल भयो, मेटलहरू भयो है, अरू जेनरली के हुन्छ तिनीहरूको भन्दाखेरि सोलिड भन्दा लिक्विडको भोल्युम थोरै हुन्छ। मैले यहाँ उल्टै भनिरहेको छु, लिक्विडको भोल्युम धेरै हुन्छ, सोलिडको भन्दा लिक्विडको भोल्युम धेरै हुन्छ जेनरल केसमा है। भनेपछि यसमा चाहिँ मैले यदि प्रेसर लगाएँ भने, यसमा चाहिँ मैले यदि यसमा प्रेसर लगाएँ भने, लिक्विडवालामा प्रेसर लगायो भने यसको भोल्युम घट्छ, भन्नुको मतलब सोलिडतिर जान्छ है। र यदि मैले प्रेसर त्यही टेम्परेचरमा जान्छ है, यहाँ अहिले जति टेम्परेचरमा छ त्यही टेम्परेचरमा सपोज यो जान्छ, यो चाहिँ, र यो टेम्परेचर भनेको चाहिँ त्यो फेजवाला, फेज चेन्ज भएको टेम्परेचर है। यहाँ पनि जुन मैले यो टेम्परेचर लिएको छु त्यो फेज चेन्ज हुने टेम्परेचर हो, र फेज चेन्ज हुनलाई प्रेसर अनुसार टेम्परेचर हुन्छ। त्यो चाहिँ हाइग्रोमेट्रीमा पनि पढिन्छ, यो चाहिँ डिटेलमा पढिन्छ। अहिले चाहिँ हामीले जस्ट रिलेसन मात्रै बुझौँ। र त्यही एउटा पर्टिकुलर टेम्परेचरमा मैले यहाँ प्रेसर लगाएर यसलाई चाहिँ सोलिडमा कन्भर्ट गरिदिएँ भनेपछि यदि मैले यसमा प्रेसर नलगाएको भए, धेरै प्रेसर नलगाएको भए, के गरेर यसलाई मैले सोलिडमा गर्नु पर्थ्यो, यसको टेम्परेचर घटाएर है, यसको टेम्परेचर घटाएर बल्ल मैले यसलाई के गर्न सक्थेँ त, सोलिडमा लगाउन सक्थेँ। भनेपछि घटाएर भन्नुको मतलब थोरै है,
यदि मैले प्रेसर लगाएन भने यो चाहिँ धेरै। यदि मैले प्रेसर लगाएन भन्नुको मतलब मैले थोरै प्रेसर लगाएँ। थोरै प्रेसर हुँदाखेरि चाहिँ मेरो के भयो त यहाँ टेम्परेचर पनि के गर्नु पर्दो रहेछ त कुल गर्नु पर्दो रहेछ है। टेम्परेचर पनि घटाउनु पर्दो रहेछ इन अर्डर टु लिक्विडदेखि सोलिडमा लानको लागि। र यदि मैले टेम्परेचरको केही पनि गरेन भने मैले चाहिँ के गर्नु पर्दो रहेछ त प्रेसर चाहिँ इन्क्रिज गर्नु पर्दो रहेछ है। टेम्परेचर केही गरेन भने मैले प्रेसर इन्क्रिज गर्नु पर्दो रहेछ इन अर्डर टु मेक लिक्विड टु सोलिड। यदि मैले त्यो गरेन भने चाहिँ मैले के गर्नु पर्यो त टेम्परेचर कम गर्नु पर्यो। प्रेसर थोरै राख्दाखेरि टेम्परेचर कम गर्नु पर्यो। प्रेसर धेरै राख्दाखेरि टेम्परेचर धेरै नै चाहिन्छ। यसमा चाहिँ डाइरेक्टली देखिन्छ है। भनेपछि के दुईटा निष्कर्षमा आइयो भन्दाखेरि द सब्सटेन्स विच एक्सपान्ड अन सोलिडिफिकेसन जस्तो कि वाटर, तिनीहरूमा के हुन्छ द इन्क्रिज इन प्रेसर लोवर्स देयर मेल्टिङ पोइन्ट भने नि। यहाँ लोवर्स देयर मेल्टिङ पोइन्ट भने नि। इन्क्रिज इन प्रेसर धेरै प्रेसर, पिडी भनेको धेरै प्रेसर, लोवर्स द टेम्परेचर भनेको यहाँ टी लेखेको छ नि, टी भनेको थोरै, डी भनेको धेरै। कुरा बुझिन्छ? इन्क्रिज इन प्रेसर लोवर्स देयर मेल्टिङ पोइन्ट र डिक्रिज इन प्रेसर इन्क्रिज देयर मेल्टिङ पोइन्ट। र इन अदर सब्सटेन्स विच कन्ट्र्याक्ट अन सोलिडिफिकेसन जुन चाहिँ जेनरल सब्सटेन्स हुन्, यो त एनामोलस बिहेभियर देखाएको भएर जुन चाहिँ जेनरल सब्सटेन्स हो तिनीहरूमा के हुन्छ भन्दाखेरि इन्क्रिज इन प्रेसर इन्क्रिजेस द मेल्टिङ पोइन्ट र डिक्रिजिङ द प्रेसर डिक्रिजेस द मेल्टिङ पोइन्ट। कुरा बुझिन्छ? डिक्रिजेस द मेल्टिङ पोइन्ट भन्नुको मतलब के हो भन्दाखेरि आइस यदि 0 डिग्री सेन्टिग्रेडमा चाहिँ मेल्ट हुन्थ्यो भने अब त्यो चाहिँ -1 डिग्री सेन्टिग्रेडमै मेल्ट हुन्छ अथवा +1 डिग्री सेन्टिग्रेडमै मेल्ट हुन्छ भन्ने कुरा हो है। मेल्टिङ पोइन्ट चेन्ज हुनु भनेको द टेम्परेचर एट विच इट कन्भर्ट्स इन्टु सोलिडदेखि लिक्विडमा चेन्ज हुने अथवा लिक्विडदेखि सोलिडमा चेन्ज हुनेलाई त्यो टेम्परेचरलाई भन्छ मेल्टिङ पोइन्ट अथवा फ्रिजिङ पोइन्ट है। र त्यो टेम्परेचर चाहिँ प्रेसरमा चाहिँ डिपेन्ड गर्छ। ल अब अर्को टपिक हो हाम्रो रेगुलेसन है। त रेगुलेसन भनेको कस्तो फेनोमेना हो भन्दाखेरि यो एक्सपेरिमेन्ट गर्ने फेनोमेना हो। के गर्ने भन्दाखेरि एउटा आइस लिने, आइसको ब्लक लिने अथवा एउटा पिस अफ आइस लिने, रेक्टेङ्गुलर पिस, त्यसलाई यसरी अड्डाएर राख्ने। यसरी दुईटा सपोर्टमा अड्डाएर राखेको छु ताकि बिचमा खाली छ यहाँ है। र के गर्ने भन्दाखेरि एउटा डोरी लिने, पातलो थिन THREAD थ्रेड आज पातलो डोरी। त्यो डोरीमा दुईटा इन्ड पोइन्टमा के राख्ने लोड राख्ने, गरुङ्गो कुनै चिज राख्ने र यसरी डोरीलाई यसरी गरेर यहाँ फिगरमा देखाए अनुसार यसरी यताबाट लगेर यता यसरी राख्ने है। अब के हुन्छ भन्दाखेरि यो डोरीले यसलाई यो आइसलाई चाहिँ दुई भागमा चुडाल्छ कि अब यहाँ केसेसहरू छन् है, केसेसहरू छन्। यो दुई भागमा चुडालेर यसरी आधी आधी गरिदिन्छ कि के हुन्छ? ल यहाँ गेस गर्न सकिन्छ के हुन्छ त यहाँ। अब यहाँ यसले त काट्न कोसिस गरे नि त, यहाँ प्रेसर लाग्छ नि त। अब यहाँ यो डोरीले अब यहाँ के गर्दा प्रेसर लाग्यो यहाँ हैन, यो फोर्स लाग्छ यसरी हुन्छ, यहाँ चुडिन खोज्छ क्या। यहाँ यसलाई के गर्छ दुई भागमा यसरी चुडिन खोज्छ। तर जसरी यो डोरी चाहिँ यसरी यो चुडाल्दै चुडाल्दै यो डोरी चाहिँ यसरी यताबाट निस्किन्छ है। यो डोरी चाहिँ के हुन्छ यसरी भित्र पस्दै पस्दै, यो डोरी भित्र पस्दै पस्दै यसरी काटे जस्तै यो आइस पिसलाई काटेर दुई भागमा काट्न चाहिँ काट्छ। तर के हुन्छ भन्दाखेरि तुरुन्तै यो फेरि जमिहाल्छ क्या। यो दुईटा भागमा यसरी टुक्रिँदैन, के हुन्छ त तुरुन्तै जमिहाल्छ फेरि है। र यही प्रोसेसलाई डिस्क्राइब गर्ने यो टर्म हो रेगुलेसन। के टर्म हो भन्दाखेरि द फेनोमेनन अफ मेल्टिङ अफ आइस ड्यु टु कम्प्रेसन, प्रेसर एप्लाई भएको भएर है, कम्प्रेस भएर चाहिँ त्यो चाहिँ मेल्ट हुने र यही प्रेसर रिमुभ हुने बित्तिकै त्यो फेरि फ्रिज हुने प्रोसेसलाई के भन्छ रेगुलेसन भन्छ।
कुरा बुझिन्छ। जसरी यो के भयो भन्दाखेरि यो अहिले प्रेस गर्यो, यो डोरीले यहाँ के गर्यो प्रेसर गर्यो। प्रेसर गर्दाखेरि के हुन्छ त यो यसले काट्न, यो डोरीले आइसलाई के गर्न काट्न सफल हुन्छ है। यो डोरी यसरी भित्र पस्दै पस्दै यताबाट निस्किन्छ। तर के हुन्छ तुरुन्तै यो फेरि फ्रिज भइहाल्छ। यो दुईटा भागमा आइसको दुईटा भाग चाहिँ हामीले अब्टेन गर्न सकिँदैन, दुईटा भागमा चाहिँ डिभाइड हुँदैन, तुरुन्तै के हुन्छ जमेर फेरि सिंगल पिस बनिहाल्छ। र यही प्रोसेस हो रेगुलेसन। द फेनोमेनन अफ मेल्टिङ अफ आइस ड्यू टु कम्प्रेसन एन्ड फ्रिजिङ आफ्टर रिमुभल अफ एप्लाइड प्रेसर इज कल्ड रेगुलेसन भनेको छ। यहाँ यो अन्डरस्ट्यान्ड गर्नलाई, रेगुलेसन प्रोसेस अन्डरस्ट्यान्ड गर्नलाई यहाँ फ्यु इक्जाम्पल्सहरू दिएको छ। के भनेको छ एउटा इक्जाम्पलमा भन्दाखेरि दुईटा आइस पिसलाई यदि चाहिँ हामीले एकअर्कासित यसरी प्रेस गर्यो भने है, दुईटा आइस पिसलाई चाहिँ एकअर्कासित यसरी प्रेस गर्यौँ भने चाहिँ यसरी प्रेस गर्यौँ भने फोर्स लगाएर के हुन्छ यिनीहरू चप्किन्छ, यो दुईटा यसरी चप्किन्छ। अब किन चप्किन्छ त यो दुईटा यसरी यताबाट फोर्स लगाएर यताबाट फोर्स लगाएर यो आइस पिस छुट्टै यो आइस पिस छुट्टै यसरी यिन दुईटा चप्किन्छ भनेर भनेको छ। किन चप्किन्छ भनेर भन्दाखेरि चाहिँ त्यहाँ रिजन दिएको छ। यसमा जेनरली वास्तवमा यसमा के भएको हुन्छ भन्दाखेरि यो सपोज गरौँ आइस -1 डिग्री सेन्टिग्रेडमा छ, यताको आइस पनि -1 डिग्री सेन्टिग्रेडमा छ है। -1 डिग्री सेन्टिग्रेड भनेको त यसको फ्रिजिङ अथवा मेल्टिङ पोइन्ट होइन, यसको फ्रिजिङ अथवा मेल्टिङ पोइन्ट हो 0 डिग्री सेन्टिग्रेड है। 0 डिग्री सेन्टिग्रेडमा मात्रै के हुन्छ त यो आइस के हुन्छ पग्लिन सक्छ अथवा मेल्ट हुन सक्छ है। तर मैले यहाँ फोर्स लगाएँ, यसरी प्रेसर लगाएँ, यदि मैले यहाँ के गरेँ प्रेसर इन्क्रिज गरेँ, प्रेसर इन्क्रिज गरेपछि के हुन्छ त यो यही टेम्परेचरमा -1 डिग्री सेन्टिग्रेडमै के भइदिन्छ त पग्लिदिन्छ है। जुन मैले अघि नै भने, जुन अघि नै मैले सुरुमै भनिसकेको थिएँ भन्दाखेरि प्रेसर इन्क्रिज गर्दाखेरि मेल्टिङ पोइन्ट डिक्रिज हुन्छ। भन्नुको मतलब के हो -1 डिग्री सेन्टिग्रेडमै टेम्परेचर चाहिँ चेन्ज हुने होइन है। मेल्टिङ पोइन्ट भनेको जुन टेम्परेचरमा त्यो मेल्ट भइरहेको थियो त्योभन्दा भिन्नै टेम्परेचरमा त्यो के भइदिन्छ त मेल्ट भइदिन्छ भनेको हो। टेम्परेचर इन्क्रिज डिक्रिजको कुरा चाहिँ यसमा गरिएको छैन है। -1 डिग्री सेन्टिग्रेडमै के भइदिन्छ त यो मेल्ट भइदिन्छ। तर 0 डिग्री सेन्टिग्रेडमा मेल्ट हुनुपर्ने, यसको मेल्टिङ पोइन्ट के हो त 0 डिग्री सेन्टिग्रेड हो। तर मेल्टिङ पोइन्ट अब के भयो भन्दाखेरि -1 डिग्री सेन्टिग्रेड भयो नि त, किनभने यो त -1 डिग्री सेन्टिग्रेडमा मेल्ट भयो, केले गर्दाखेरि प्रेसरले गर्दाखेरि, ठिक छ। अब यो मेल्ट भइसके पछाडि के हुन्छ त यो सबै आइस मेल्ट हुन्छ त मेल्ट हुँदैन नि त। जहाँ प्रेसर लागेको छ त्यही, अब कति प्रेसर लागेको छ, कति सबैतिर त प्रेसर लाग्दैन। यसरी फोर्स लगाएको छ भने अब अभियसली यहीँ लाग्छ प्रेसर त होइन, प्रेसर यहीँ लाग्छ भनेपछि यही कन्ट्याक्ट सर्फेसमा के हुन्छ त अलिअलि लिक्विड यसरी मेल्ट हुन्छन् है, अलिअलि आइस के हुन्छ त मेल्ट हुन्छ। यो जङ्सन पोइन्टको कुरा म गरिरहेको छु, यसरी के हुन्छ मेल्ट भइसकेको हुन्छ। मेल्ट भइसकेको मतलब के भयो त यो पानी बनिसक्यो नि त, यो आइस छ र अब छैन, पानी बनिसक्यो भने यो दुईटा मोलिकुल यसरी टक्क अब यो पानी हो त के भयो त पानी भनेको त मिसिन्छ, सोलिड पो छुट्टा छुट्टै हुन्छ र पानी भनेको त मिसिन्छ जसरी भयो नि होइन। अब यो प्रेसर हटाउने बित्तिकै के भयो त, यो प्रेसर हटाउने बित्तिकै के भयो त -1 डिग्री सेन्टिग्रेड भनेको त यसको मेल्टिङ पोइन्ट हो त होइन। यसको प्रेसर हटाउने बित्तिकै है, यसको प्रेसर हटाउने बित्तिकै त 0 डिग्री सेन्टिग्रेड के हो त यसको मेल्टिङ पोइन्ट अथवा फ्रिजिङ पोइन्ट हो है। भनेपछि -1 डिग्री सेन्टिग्रेड छ नि त यहाँ, -1 डिग्री सेन्टिग्रेड भएपछि त यो त लिक्विड स्टेटमा त बस्न सक्दैन, सोलिड भइहाल्छ के। यो लिक्विड के भन्छ त सोलिड बनिहाल्छ। किन सोलिड बन्छ, किनभने यो -1 डिग्री सेन्टिग्रेडमा छ, -1 डिग्री सेन्टिग्रेडमा यो सोलिड स्टेटमै हुनुपर्छ है, पोसिबल छैन। 0 डिग्री सेन्टिग्रेडमा लिक्विड स्टेटमा पोसिबल छ, यो प्रेसर नलगाएको बेला है, आफ्टर द रिमुभल अफ प्रेसर। यहाँ चाहिँ कुनै पनि टेम्परेचर मैले चेन्ज भएको चाहिँ मैले कुरा गरेको छैन है। टेम्परेचर चाहिँ -1 डिग्री सेन्टिग्रेड नै छ, यहाँ -1 जहाँ पनि -1 डिग्री सेन्टिग्रेड नै छ है।
तर खाली मैले मेल्टिङ पोइन्टको मात्रै कुरा गरेको छु। अघि चाहिँ सुरुमा चाहिँ मैले 0 भने, त्यसपछि यहाँ फोर्स प्रेसर एप्लाई गर्ने बित्तिकै मेल्टिङ पोइन्ट के भयो त -1 भन्नुको मतलब -1 मै के भयो त यो मेल्ट भइदियो। त्यसपछि अहिले के भयो त फेरि -1 मै फ्रिज भयो भनेको होइन। अहिले चाहिँ के भयो भन्दाखेरि प्रेसर रिमुभ गर्ने बित्तिकै यसको मेल्टिङ पोइन्ट 0 डिग्री सेन्टिग्रेड हो। 0 डिग्री सेन्टिग्रेडमा यो मेल्ट हुनुपर्ने, तर यहाँ अहिले टेम्परेचर कति छ त -1 डिग्री सेन्टिग्रेड छ भनेपछि -1 डिग्री सेन्टिग्रेडमा यो लिक्विड स्टेटमा पोसिबल हुँदैन। यो तुरुन्तै केमा चेन्ज हुनुपर्छ त सोलिड स्टेटमा चेन्ज भइसक्नुपर्छ। त्यही भएर के हुन्छ त यो सोलिड भइहाल्छ। अब सोलिड भइसकेपछि के भयो त यो चप्किन्छ के, यो त एकै ठाउँ भयो नि त। यो लिक्विड फ्रिज भइसके पछाडि बन्ड बन्छ र चप्किन्छ है। के हुन्छ बन्ड बन्छ र चप्किन्छ। फ्रिज हुनु भनेको के हो त एउटा यसरी बन्ड बन्नु हो के। लिक्विडमा के हुन्छ इन्टरमोलिकुलर फोर्स, यसरी हात हाल्यो भने के हुन्छ छिर्छ मजाले। सोलिडमा के हुन्छ छिर्दैन नि, मलिकुल बीच उसै हुँदैन के, हात छिराउन मिल्ने ग्यापै हुन्न कि। ग्याप भन्नाले त्यो फोर्स चाहिँ त्यति बलियो हुन्छ क्या। एउटा मलिकुलदेखि अर्को मलिकुलसँग त्यसरी टाँसिएको हुन्छ के, अब नछुट्ने भनेर। लिक्विडमा के हुन्छ हात हाल्यो भने छिर्छ मजाले, मतलब छुट्टिन्छ मलिकुल। अर्को मलिकुल चप्केको मलिकुल एकअर्कासित चप्केको त हुन्छ, तर हात हाल्ने बित्तिकै त्यो छुट्टिन्छ भनेको विक हुन्छ। सोलिडमा के हुन्छ स्ट्रङ हुन्छ, छोड्दैन एकले अर्कोलाई। यसरी औँला हाल्यो भने हात हाल्न मिल्दैन त्यहाँ है। त्यही हुन्छ यहाँ। अब यो लिक्विडबाट के भयो सोलिड भयो। त यहाँ मैले कुरा के गरेको भन्दाखेरि यहाँ टेम्परेचर इन्क्रिज अथवा डिक्रिज अथवा टेम्परेचर केही चेन्ज भएको होइन, जस्ट मेल्टिङ पोइन्ट मात्रै चेन्ज भएको हो। ल अब बुकमा यहाँ के भन्यो भन्दाखेरि यहाँ चाहिँ भनिदियो दिस इज बिकज एज द प्रेसर इज इन्क्रिज द मेल्टिङ पोइन्ट अफ आइस इन कन्ट्याक्ट पर्सन डिक्रिजेस। अब मेल्टिङ पोइन्ट चाहिँ डिक्रिज हुन्छ। पहिला 0 डिग्री सेन्टिग्रेडमा मेल्ट हुन्थ्यो भने -1 डिग्री सेन्टिग्रेडमै मेल्ट भइदियो भन्नुको मतलब के भयो, 0बाट मेल्टिङ पोइन्ट कहाँ भयो त -1 -1 डिग्री सेन्टिग्रेडमा मेल्ट भयो भनेपछि त कम भयो नि त, 0बाट -1 भयो त कम भयो हैन। यहाँ डिक्रिजेस भने चाहिँ ठिकै भनिन्छ। देन द टेम्परेचर अफ आइस इज एबभ द न्यू मेल्टिङ पोइन्ट एन्ड द आइस इन कन्ट्याक्ट पर्सन स्टार्ट्स टु मेल्ट टेकिङ हिट इक्वल टु ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस फ्रम द रिमेनिङ पर्सन। हो यो चाहिँ अलि मलाई उस लागेन क्या, डाइजेस्ट भएन यो है। कुनै पनि हिट यताउति हुँदैन, ठिक छ। सबै यहाँ के छन् त -1 डिग्री सेन्टिग्रेडमा छन्, -1 डिग्री सेन्टिग्रेडमा छन्। यहाँ कुनै पनि हिट गेन अथवा हिट लस हुँदैन है, थर्मल इक्विलिब्रियममा छन्। यहाँ कुनै पनि ल्याटेन्ट हिट कहीँबाट पनि लिँदैन, कुरा बुझिन्छ यहाँ। यो सबै -1 डिग्री सेन्टिग्रेडमा छन्, सबै थर्मल इक्विलिब्रियममा छन्। थर्मल इक्विलिब्रियम भएपछि कहीँ पनि हिट कतै पनि फ्लो हुँदैन, कहीँबाट पनि कसैले हिट ल्याटेन्ट हिट चाहिँ लिँदैन है। यहाँ स्टार्ट्स टु टेक ल्याटेन्ट हिट फ्रम द रिमेनिङ पर्सन त्यसरी भनेको छ है। ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस त्यति एमाउन्टको हिट चाहिँ रिमेनिङ पर्सनबाट लिन्छ र फल्स बिलो 0, त्यही भएर चाहिँ 0 डिग्री सेन्टिग्रेड भन्दा फल हुन्छ भनेर भनेको छ। यो सरासर गलत छ यो। When the pressure is removed, the melting point of ice is again becomes 0 degree centigrade. So the melted ice again freezes and two pieces join. त्यो त अब फ्रिज भएपछि त जोइन भइहाल्यो हैन, त्यो त म भनिसकेँ। यहाँ मेल्ट भएको कुरा चाहिँ फ्रिज भएपछि त्यो चप्किहाल्यो क्या। त यहाँ मेन कुरो के हो भन्दाखेरि थर्मल इक्विलिब्रियम भयो भने चाहिँ यहाँ चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि हिट कतै पनि फ्लो हुँदैन, कसैले कसैलाई ल्याटेन्ट हिट अफ फ्युजन बराबरको हिट कसैले कसैलाई दिँदैन, यहाँ रिमेनिङ पर्सनले दिँदैन कसैलाई यहाँ। यो चाहिँ बुझ्नु पर्यो राम्रोसित। र खालि यो के कुरा बुझ्नु पर्यो भन्दाखेरि जति टेम्परेचर हुन्छ त्यसको टेम्परेचर चेन्ज हुँदैन। प्रेसर एप्लाई गर्नु भनेको के हो, जुन टेम्परेचरमा छ त्यही टेम्परेचरमा मेल्ट हुने हो है। जस्ट के हो पहिला 0 डिग्री सेन्टिग्रेडमा मेल्ट हुन्थ्यो भने अहिले -1 मा छ, -1 मै मेल्ट भयो भन्न खोजेको हो। र अर्को छ यहाँ
When a fine wire with a two heavy loads is passed over a block of ice, हो यही कुरा गरेको छ यहाँ, यही इक्जाम्पल मैले भनेको सुरुमा हो, त्यही इक्जाम्पलको यहाँ कुरा गरेको छ। फाइन वायर भनेको छ है, मैले थ्रेड भने, अब थ्रेड वायर केही फरक पर्दैन, यहाँ वायर लिए पनि भयो, एउटा तार मेटल वायर हुन्छ नि हो, त्यो मेटलको तार लिए पनि भयो, यसरी गरे पनि भयो है। अब त्यो के हुन्छ, मेल्ट हुन्छ विदाउट कटिङ द इन्टु टु पिसेस। यो आइस के हुन्छ, मेल्ट हुन्छ, यो वायर के हुन्छ यताबाट आरपार जान्छ, तर के हुँदैन, यो दुईटा पिसमा चाहिँ कट हुँदैन भनेर भनेको छ है। अब यसको इलाबोरेसन पनि गरिदिएको छ यहाँ डिस्क्रिप्सन, के भनेको छ भन्दाखेरि एट द पोर्सन वेयर द वायर पासेस द प्रेसर इन्क्रिजेस सो द मेल्टिङ पोइन्ट अफ आइस डिक्रिजेस एज द वायर पासेस इनसाइड द आइस ब्लक द वाटर एबभ इट फ्रिजेस। त्यही कुरा हो है। अब यहाँ प्रेस भएर चाहिँ के भयो त, जति टेम्परेचरमा छ त्यही टेम्परेचरमा के भइदियो त, मेल्ट भइदियो होइन। जरुरी छैन कि अब यसलाई मेल्टिङ पोइन्टै टेम्परेचरसम्म पुर्याउनु पर्छ, टेम्परेचर पुर्याउनको लागि हिट दिनुपर्छ है। यहाँ कुनै पनि एमाउन्ट अफ हिट हामीले कहीँबाट पनि दिएको छैन भनेपछि यहाँ खालि प्रेसर एप्लाई गरेको छ भन्दाखेरि कुनै पनि टेम्परेचर चेन्ज हुँदैन, जति टेम्परेचर छ त्यही टेम्परेचरमा के हुने हो त, त्यो मेल्ट हुने हो। मेल्ट भयो, त्यो मेल्ट भयो र के भयो त, फेरि यो प्रेसर हट्ने बित्तिकै अब यो वायर जुन छ, यो वायर चाहिँ सपोज यहाँ पुग्यो भने, यति तल पुग्यो भने है, यो वायर चाहिँ यहाँ तल पुग्यो भने यहाँ माथिको पोर्सन के हुन्छ, फ्रिज भइसकेको हुन्छ, प्रेसर हट्ने बित्तिकै के भइसकेको हुन्छ, फ्रिज भइसकेको हुन्छ। र यो थियो रेगुलेसनको कुराहरू। अब चाहिँ हामी फ्रिजिङ सोल्युसन्स, ल फ्रिजिङ सोल्युसन्स भनेपछि वाटर चाहिँ के हुन्छ, फ्रिजिङ पोइन्ट अफ वाटरको चाहिँ 0 डिग्री सेन्टिग्रेड हुन्छ, तर चाहिँ त्यसैमा हामीले चाहिँ अलिकति नुन मिसाइयो भने चाहिँ, नुनको सोल्युसन बनायो भने चाहिँ त्यसको फ्रिजिङ पोइन्ट के हुन्छ, घट्छ। भन्नुको मतलब वाटर चाहिँ 0 डिग्री सेन्टिग्रेडमा फ्रिज हुनुपर्ने, तर चाहिँ त्यो 0 डिग्री सेन्टिग्रेडमा अब फ्रिज हुन्छ त, हुँदैन, त्यो चाहिँ माइनस है, -1 -2 -3 त्यस्तै अब नेगेटिभ टेम्परेचरमा चाहिँ त्यो अब फ्रिज हुन्छ, 0 डिग्री सेन्टिग्रेडमा फ्रिज हुँदैन, त्योभन्दा बिलो टेम्परेचरसम्म त्यो के हुन्छ त, लिक्विडमै हुन्छ। अब त्यसको फ्रिजिङ पोइन्ट के भयो, कम भयो। -22 डिग्री सेन्टिग्रेडसम्म त्यो के हुँदैन त, फ्रिज हुँदैन, -22 डिग्री सेन्टिग्रेडमा त्यो फ्रिज हुन्छ है। भनेपछि यो चाहिँ कति लोअरिङ हुन्छ नि फ्रिजिङ पोइन्ट, कति कम गर्ने त, वाटरको फ्रिजिङ पोइन्ट कति कम गर्ने भन्ने कुरा चाहिँ हामीले त्यसमा नुन कति मिसाउनेमा डिपेन्ड गर्छ। धेरै नुन मिसायो भने चाहिँ त्यो त्यति नै त्यसको फ्रिजिङ पोइन्ट के हुन्छ, कम हुन्छ। थोरै नुन मिसायो भने के हुन्छ, त्यसको फ्रिजिङ पोइन्ट थोरै घट्छ। भन्नाले थोरै नुन मिसायो भने चाहिँ -1 डिग्री सेन्टिग्रेडमा फ्रिज हुनसक्छ, त्योभन्दा धेरै अझै मिसायो भने -2 डिग्री सेन्टिग्रेडमा फ्रिज हुनसक्छ होइन। फ्रिजिङ पोइन्ट त्यसरी कति घटाउने, त्यो नुनको एमाउन्ट कति हाल्ने त्यसमा डिपेन्ड गर्छ। द हायर द क्वान्टिटी अफ कमन साल्ट पर युनिट भोल्युम अफ वाटर है, फेरि धेरै पानीमा थोरै नुन हालेर भएन, पर युनिट भोल्युम अफ वाटर है, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। फेरि मैले 1 बाल्टी पानीमा मैले चाहिँ 2 चम्मच 3 चम्मच नुन हालेँ भनेर, धेरै हालेँ भनेर त्यो गर्ने होइन। पर युनिट भोल्युम अफ वाटरमा चाहिँ मैले कन्सन्ट्रेसन कति छ, कन्सन्ट्रेसन भन्नाले कतिको चर्को छ, पानीमा नुन हालेपछि 1 बाल्टी पानीमा 1 चम्मच नुन हालेपछि धेरै चर्को हुन्छ त, हुँदैन। कति चर्को छ भन्ने कुरा, कति नुनिलो भयो होइन, भनेपछि कति कन्सन्ट्रेसन छ त त्यसको, कति पानीमा कति नुन हालेको छ त, त्यो कुरामा डिपेन्ड गर्छ। द ग्रेटर इज द फल इन फ्रिजिङ पोइन्ट भनेको छ है। हायर द क्वान्टिटी अफ कमन साल्ट द ग्रेटर इज द फल इन फ्रिजिङ पोइन्ट। क्लियर छ यहाँसम्म, ठिक छ। भनेपछि द फ्रिजिङ पोइन्ट अफ अ सोल्युसन इज अलवेज लेस देन प्योर सल्भेन्ट। भनेपछि त प्योर सल्भेन्ट वाटरको के छ त, 0 डिग्री सेन्टिग्रेड छ, तर नुन मिसाइदिएको पानीको फ्रिजिङ पोइन्ट के छ त, अलि कम छ त्योभन्दा। इफ देयर इज नो एनी केमिकल रिएक्सन भनेको छ, यो इम्पोर्टेन्ट छ है। नो एनी केमिकल रिएक्सन भन्नुको मतलब पानीमा चाहिँ मैले नुन मिसाएँ भने चाहिँ त्यसले पानीसित रियाक्ट गर्छ त, गर्दैन है। पानीमा नुन मिसाउँदाखेरि अर्कै सब्स्टेन्स बन्छ त, बन्दैन नि।
कि NaCl प्लस H2O इक्वल टू NaOH प्लस HCl बन्छ। एसिड र बेस बन्छ? बन्दैन है। के हुन्छ? आयनको फर्ममा हुन्छ। Na प्लस प्लस H3O के हुन्छ? माइनस हुन्छ। OH माइनस प्लस H प्लस, यसरी आयनको फर्ममा हुन्छ। Cl माइनस हुन्छ है, आयनको फर्ममा हुन्छ। यो सोडियम क्लोराइड के हुँदैन त? H2O सित रियाक्ट गर्दैन भन्न खोजेको। रियाक्ट गर्यो भने चाहिँ एउटा प्रोडक्ट बन्थ्यो, अर्कै चिज बन्थ्यो। जस्तै HCl भनेको के हो? एसिड हो है। अर्कै चिज बन्यो कि बनेन भनेर कसरी थाहा पाउने त? नुन पानी खायो भने एसिड खाए जस्तो हुन्छ? हुँदैन। एसिडको प्रोपर्टिज आउँछ त? आउँदैन। अमिलो अमिलो लाग्छ र? नुन पानी यसरी टक्क मुखमा लाग्दाखेरि HCl भनेको त अमिलो एसिड हो नि त हैन। HCl मात्रै चाट्यो भने के हुन्छ? अमिलो अमिलो लाग्छ। तर नुन पानी खायो भने त्यो अमिलो अमिलो लाग्छ त? लाग्दैन। नुनिलो नुनिलो लाग्छ। उसको आफ्नै प्रोपर्टिज छ। नुन चाट्दाखेरि नुनिलो लाग्छ, त्यस्तै नुन पानी खाँदाखेरि पनि नुनिलै लाग्छ। भनेपछि के भयो त? त्यसको प्रोपर्टी चेन्ज भएन। त्यसको प्रोपर्टी चेन्ज भएन भन्नुको मतलब त्यसले रियाक्ट गरेन। नुन के छ त? जस्ताको तस्तै छ। पानीमा नुनै बरकरार भएर बसेको छ। त्यो नुनबाट चाहिँ अर्कै कुनै चिज बनेको छैन। त्यस्तोलाई भन्छ देयर इज नो केमिकल रियाक्सन। केमिकल रियाक्सन भएन भने है। त्यस्तै पानीमा चिनी मिसाउँदा पनि के हुन्छ त? त्यो केमिकल रियाक्सन हुँदैन। डिजल्भ हुन्छ तर केमिकल रियाक्सन हुँदैन। कुरा बुझिन्छ? ल अब when ice and common salt are mixed के हुन्छ? द मिक्सचर कुल्स बिलो 0 डिग्री सेन्टिग्रेड। अब चाहिँ त्यो लिक्विडै भए पनि 0 डिग्री सेन्टिग्रेड भन्दा पनि तलसम्म जान सक्छ टेम्परेचर। कुल गर्दाखेरि चाहिँ त्यो फ्रिज हुँदैन, लिक्विडै रहिरहन्छ। एउटा लिक्विड छ, त्यसमा नुन मिसाइएको छ, 0 डिग्री सेन्टिग्रेडको छ। यसलाई कुल गर्दाखेरि अब त्यो फ्रिज हुनु पर्यो, तर फ्रिज भएन है। भन्नाले 0 डिग्री सेन्टिग्रेड भन्दा बिलो हामीले कुल गर्न यसलाई सकिन्छ। As the proportion of salt is increased भनेको the temperature of the mixture falls up to -22 डिग्री सेन्टिग्रेड। अब हामीले चाहिँ यसमा नुन हालेको हालै गऱ्यो भने चाहिँ र कुल गरेको गऱ्यो भने चाहिँ थोरै नुन छ भने -5 -4 डिग्री सेन्टिग्रेडमै के भइदिन्छ? फ्रिज भइदिन्छ एकोर्डिङ टु द एमाउन्ट अफ साल्ट है। यसमा अझै एमाउन्ट साल्ट अझै बढी हाल्दै गयो भने के हुन्छ त? अझै थोरै टेम्परेचरसम्म त्यो के हुन्छ? अझै -10 अझै टेम्परेचरसम्म के हुन्छ त? त्यो लिक्विड नै रहिरहन्छ, त्यो सोलिडमा चेन्ज हुँदैन है। र यसमा हामीले मिसाउँदै गयौँ नुन मिसाउँदै गयौँ भने चाहिँ हामी चाहिँ -22 डिग्री सेन्टिग्रेडसम्म यसलाई कुल गर्न सक्छौँ विदाउट सोलिडिफिकेसन। आइसमा चेन्ज नगरिकन लिक्विडमै हामीले यसलाई के गर्न सकिन्छ त? -22 डिग्री सेन्टिग्रेडसम्म चिसाउन सकिन्छ। Thus the mixture of ice and salt provides a simple means of reaching temperature below 0 डिग्री सेन्टिग्रेड है, and is called freezing mixture। अब यो यसको युज आयो कि यहाँ पानीलाई हामीले जेनरली पानीसित हामीले के गर्नुपर्छ? धेरै कामहरू गर्नुपर्ने हुन्छ। के भयो यहाँ? ल त कुनै केमिस्ट्रीको एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ हामीले चाहिँ पानीमा सर्टेन कुरा मिसाउनु छ। एक्सपेरिमेन्ट गर्नको लागि पानीमा चाहिँ सर्टेन कुरा मिसाउनु छ र एक्सपेरिमेन्ट गर्नु छ है। पानीमा अब डिफ्रेन्ट केमिकलहरू यता हामीले एक्सपेरिमेन्ट गर्छौँ हैन। अब त्यस्तै कन्डिसन आयो कि पानीमा चाहिँ हामीले सर्टेन कुरा चाहिँ मिक्स गरेर चाहिँ एक्सपेरिमेन्ट गर्ने चाहिँ यस्तो कन्डिसन आयो। तर त्यसको टेम्परेचर कति हुनुपर्छ भन्दाखेरि चाहिँ -सर्टेन डिग्री सेन्टिग्रेड हुनुपर्छ। मानौँ न -10 डिग्री सेन्टिग्रेड सपोज मात्रै -10 डिग्री सेन्टिग्रेड हुनुपर्छ है। तर पानी त के हुन्छ? -10 डिग्री सेन्टिग्रेडमा पानी त आइस बनेको हुन्छ। अब आइसमा मिसाउन सकिन्छ त? सकिँदैन नि त। आइसमा हामीले अब मिसाउन सकिएन भनेपछि आइस पानी त 0 डिग्री सेन्टिग्रेडसम्म मात्रै पानी रहन्छ, 0 भन्दा मुनि त
त्यो आइस बनिहाल्छ। अब आइसमा कसरी मिसाउने त प्रब्लम भयो है। भनेपछि त्यतिखेर चाहिँ हाम्रो यो फ्रिजिङ मिक्सचर भन्छ है। फ्रिजिङ मिक्सचर भन्छ, जुन चाहिँ के हो त पानीमा नुन मिसाइएको र त्यसलाई चाहिँ चिसाएर चाहिँ है नेगेटिभ टेम्परेचरसम्म बिलो 0 डिग्रीसम्म लगिएको हो है। भनेपछि यो चाहिँ एउटा हेल्पफुल के भयो त एउटा एजेन्ट भयो के केमिस्ट्रीको एक्सपेरिमेन्ट गर्नलाई यसले चाहिँ हेल्प दियो के एउटा है। दिस दस द मिक्सचर अफ आइस एन्ड साल्ट प्रोभाइड्स अ सिम्पल मिन्स, यसले एउटा के प्रोभाइड गर्यो त सिम्पल मिन्स प्रोभाइड गर्यो अफ रिचिङ टेम्परेचर बिलो 0 डिग्री सेन्टिग्रेड। 0 डिग्री सेन्टिग्रेड भन्दा मुनि जानलाई बिलो जानलाई हामीलाई के दियो त एउटा सिम्पल एउटा मिन्स दियो टेम्परेचर। इज कल्ड फ्रिजिङ मिक्सचर भनेको छ दिस फेनोमेनन्स अफ द फ्रिजिङ सोल्युसन्स आर इम्पोर्टेन्ट इन केमिस्ट्री एन्ड इन पार्टिकुलरली मेटलर्जी भनेछ। मेटल एक्सट्र्याक्टिङ प्रोसेसलाई मेटलर्जी भन्छ। त्यो केमिस्ट्रीमा पढाइ हुन्छ है। सोडियम मेटल कसरी एक्सट्र्याक्ट गरिन्छ, गोल्ड कसरी एक्सट्र्याक्ट गरिन्छ, जेनरली गोल्डको छैन त्यही पनि होला है। डिफ्रेन्ट मेटलहरू पढिन्छ, त्यसैमा चाहिँ मेटलहरूको बारेमा पढ्दाखेरि चाहिँ त्यो मेटलहरू कसरी पाइन्छ है, नेचरमा कसरी पाइन्छ, ओरहरूको फर्म के हुन् है। कुनै पनि मेटल प्योर फर्ममा पाइँदैन। गएर सुन चाहिँ सिधै उसबाट चाहिँ यसरी निकाल्ने जस्तो होइन। सुन पनि के हुन्छ त अर्को कम्पाउन्डहरूसित मिक्स भएर हुन्छ। त्यसलाई चाहिँ के गर्नु पर्यो, एक्सट्र्याक्ट गर्नु पर्यो, त्यसलाई चाहिँ प्युरिफाई गर्नु पर्यो। त्यसलाई एक्सट्र्याक्ट गर्नु भनेको त्यो कम्पाउन्डबाट चाहिँ सुन मात्रै निकाल्नु हो हैन। त्यस्तै हुन्छ अब डिफ्रेन्ट कम्पाउन्डहरू हुन्छ। फलाम पनि त्यस्तै, अब फलाम पाइँदैन अर्थमा पाइन्छ हैन, तर फलामकै रूपमा नपाइए पनि के को रूपमा पाइन्छ त अरूसित मिसिएको। अब माटोसित मिसिएको हुन्छ हैन, के कम्पाउन्डहरूसित मिसिएको हुन्छ। त्यो कम्पाउन्डहरूबाट चाहिँ हामीले चाहिँ एक्सट्र्याक्ट गर्ने हो, फलामहरू निकाल्ने हो हैन। त डिफ्रेन्ट प्रोसेस छ, त्यो प्रोसेसलाई भन्छ मेटलर्जी। केमिस्ट्रीमा पढाइ हुन्छ यो। ल अर्को टपिक चाहिँ हाम्रो इभापोरेसन एन्ड बोइलिङ। यो टपिकको साथ यो च्याप्टर पनि सकिन्छ। ल इभापोरेसन भनेर पढ्यो होला है, सानो क्लासमा पढ्यो होला इभापोरेसन। यो चाहिँ मिक्सचर सेपरेसन अफ मिक्सचरमा चाहिँ यो पढ्यो होला इभापोरेसन है। इभापोरेसन इज अ प्रोसेस इन विच के गरिन्छ भन्दाखेरि कुनै एउटा लिक्विडमा सर्टेन के छ इम्प्युरिटी छ, मिक्सचर भनौँ न, त्यो मिक्सचरबाट भनौँ साल्ट र वाटरको मिक्सचरलाई कसरी छुट्याइन्छ भन्दाखेरि कुन प्रोसेसले छुट्याइन्छ त इभापोरेसन भनेर पढ्यो होला है। इभापोरेसन प्रोसेसबाट छुट्याइन्छ। के गरिन्छ भन्दाखेरि साल्ट र वाटरलाई अब पानीभित्र नुन छ भने नुन त देखिँदैन, कसरी छुट्याउने, हातले छुट्याउने, हात त छुट्याउन मिल्दैन, त्यसलाई तताउने, तताएपछि के हुन्छ पानी जति उडेर जान्छ बाफ बनेर हैन, बच्छ के नुन मात्रै यही यसरी बचेको हुन्छ। यसरी भाँडोमा के हुन्छ त नुन मात्रै हुन्छ। यसरी पानी जति बाफ बनेर उडेर गयो। भनेपछि इभापोरेसन भनेको के रहेछ त पानीलाई बाफ बनाउने, कुनै पनि लिक्विडलाई के गर्ने त चेन्ज इन्टु भेपर। कुरा बुझिन्छ है। लिक्विडलाई भेपरमा चेन्ज गर्ने प्रोसेसलाई भन्छ इभापोरेसन। र बोइलिङ पनि त्यही हो। बोइलिङको डिफिनेसन हामीले यहाँ पढिसकेछौँ। बोइलिङ पनि के हो त त्यही हो, लिक्विड स्टेटबाट चाहिँ ग्यास स्टेटमा चेन्ज गर्ने प्रोसेसलाई के भन्छ, ग्यास अथवा भेपर एउटै हो है। ग्यास अथवा भेपर लिक्विडबाट चाहिँ ग्यासमा चेन्ज गर्ने प्रक्रियालाई पनि के भन्छ बोइलिङ भन्छ। इभापोरेसन पनि त्यही हो। भनेपछि फरक के रहेछ त इभापोरेसन त्यतिखेर सेपरेसन अफ मिक्सचर अथवा मिक्सचर भन्ने च्याप्टरमा सानो क्लासमा पढ्यो होला, त्यहाँ छुट्टै कुरा हो, यहाँ चाहिँ छुट्टै कुरा हो। इभापोरेसन भनेको के हो भन्दाखेरि वाटर चाहिँ भेपरमा चेन्ज हुनु हो है। वाटर मात्रै नभएर लिक्विड भनौँ है, लिक्विड चाहिँ भेपरमा चेन्ज हुने प्रोसेसलाई इभापोरेसन भन्छ। तर चाहिँ यसमा चाहिँ के हुनु जरुरी छैन भन्दाखेरि
वाटर चाहिँ 100 डिग्री सेन्टिग्रेडमा पुग्न जरुरी छैन है। जेनरली के हुन्थ्यो हाम्रो लिक्विडलाई तताएर चाहिँ त्यसको के भन्छ यसलाई बोइलिङ पोइन्ट है। बोइलिङ पोइन्टमा पुग्यो भने 100 डिग्री सेन्टिग्रेडसम्म पुगायो भने अब यो एउटा पर्टिकुलर प्रेसरको लागि है। अब त्यो हाइग्रोमेट्री च्याप्टरमा राम्रोसित पढिन्छ यो। 100 डिग्री सेन्टिग्रेडमा पुगायो भने के हुन्छ त्यो भेपरमा चेन्ज हुन्छ हैन। तर यदि यो 100 डिग्री सेन्टिग्रेडमै नपुगिकनै लिक्विड चाहिँ भेपरमा चेन्ज भयो भने त्यसलाई भन्छ इभापोरेसन। जस्तै हामीले कपडा सुकाउँछौँ, कपडा सुकाउँदाखेरि के हुन्छ पानी चाहिँ 100 डिग्री सेन्टिग्रेडमा चेन्ज 100 डिग्री सेन्टिग्रेडसम्म तातेर चाहिँ अनि बाफ बनेर उड्दै जान्छ त जाँदैन हैन। पानी त्यत्तिकै सुक्छ त। मुख धुन्छ, मुखमा अलिअलि पानी लगाएको हुन्छ, त्यो त आफै सुक्छ। 100 डिग्री सेन्टिग्रेड हुन्छ र हुँदैन नि, त्यो त आफै सुक्छ। जस्ट हावा चल्यो कि सुक्यो, उडेर गयो, कहाँ गयो गयो भनेपछि त्यो प्रोसेसलाई भन्छ इभापोरेसन है। अब यो कसरी हुन्छ 100 डिग्री सेन्टिग्रेडमै नपुगिकनै कसरी यो भेपरमा चेन्ज भयो, त्यो सबै कुराहरू हाइग्रोमेट्री च्याप्टर आउँदैछ, त्यो च्याप्टरमा डिटेलमा पढिन्छ। तर यहाँ अहिले चाहिँ इभापोरेसन र बोइलिङको डिफरेन्स भनेको खालि यति हो। दुवै इभापोरेसनको मिनिङ पनि थाहा भयो, बोइलिङको मिनिङ पनि थाहा भयो, इभापोरेसनको र बोइलिङको फरक के हो त्यो पनि थाहा भयो। अब यहाँ डिफरेन्स पनि छ है। भनेपछि यहाँ अलिअलि के दिएको छ भन्दाखेरि इट हेज बिन फाउन्ड दैट द रेट अफ इभापोरेसन अफ अ लिक्विड डिपेन्ड्स अन द फलोइङ फ्याक्टर्स भनेपछि है यहाँ फ्याक्टरहरू दिएको छ। अब लिक्विडदेखि भ्यापरमा चेन्ज हुनको लागि के आवश्यक छ त है। 100 डिग्री सेन्टिग्रेड पुग्न आवश्यक रहेनछ, यो आवश्यक कन्डिसन होइन। तर 100 डिग्री सेन्टिग्रेडमा चाहिँ हुन्छ, लिक्विडदेखि भ्यापरमा चेन्ज हुन्छ, त्यो छुट्टै यो बोइलिङ हो। त्यो प्रोसेसलाई बोइलिङ भन्छ है। यदि कुनै लिक्विडलाई चाहिँ लिक्विड यहाँ 100 डिग्री सेन्टिग्रेड भनेको भन्दाखेरि वाटरको लाई भनेको है। वाटरलाई 100 डिग्री सेन्टिग्रेड भनिरहेको छु म, त्यो पनि एटमोस्फेरिक प्रेसरमा भनिरहेको छु। द बोइलिङ पोइन्ट अफ वाटर इज 100 डिग्री सेन्टिग्रेड एट एटमोस्फेरिक प्रेसर भनेपछि के आवश्यक कन्डिसनहरू रहेछ भन्दाखेरि एरिया अफ लिक्विड सर्फेस केमा डिपेन्ड गर्दो रहेछ इभापोरेसन, टेम्परेचर एन्ड प्रेसर अफ द लिक्विड, टेम्परेचर मात्रै नभएर प्रेसरमा पनि डिपेन्ड गर्दो रहेछ। नेचर अफ द लिक्विड, लिक्विडको नेचरमा पनि डिपेन्ड गर्दो रहेछ। म यहाँ सरक्क लेखिदिन्छु केमा डिपेन्ड गर्दो रहेछ भन्दाखेरि एरिया अफ द लिक्विड है। ल के रहेछ नि त एरिया अफ द लिक्विड, टेम्परेचर एन्ड प्रेसर, नेचर अफ द लिक्विड, इफेक्ट अफ वाइन, ह्युमिडिटी अफ एयर। यो ह्युमिडिटी अफ एयर भनेको के हो भनेर त्यो यसको च्याप्टर रहेछ, त्यतिखेर यो डिस्क्राइब गर्छु। अहिले चाहिँ एरिया अफ द लिक्विड भन्नुको मतलब एरिया भनेको के हो एक्सपोज भएको एरिया हो, कुरा बुझिन्छ। तालको यो जस्तै यो पोखरी हो है, पोखरीमा जति फैलिएको हुन्छ नि पानी यसरी, त्यति नै छिटो के हुन्छ त यो, त्यति नै छिटो यो सुकेर जान्छ के। तर कुवा देखेछ, कुवाको पानी झ्याप्प सुक्दैन नि छिटो, किन त्यसको एरिया के छ, यो सराउन्डिङसित एक्सपोज भएको जुन एरिया छ त्यो के छ कम छ है। पोखरीको के छ धेरै छ। र यसरी यो जति बढी एरिया भयो त्यति नै धेरै ठाउँ हुन्छ के। यसरी जति धेरै यो एक्सपोज हुने ठाउँ हुन्छ त्यति धेरै के हुन्छ त लिक्विडहरू चाहिँ फटाफट यो धेरै ठाउँबाट चाहिँ हुन थाल्छ के, यो इभापोरेट हुन थाल्छ। इभापोरेट हुने ठाउँ चाहिँ धेरै भयो। यो यहाँबाट नि इभापोरेट भइरह, यहाँबाट नि इभापोरेट भइरह, जति बढी एक्सपोज भयो त्यति नै बढी ठाउँ भयो इभापोरेट हुनलाई, मजाले इभापोरेट भएर जान्छ, भेपर भएर चेन्ज भएर जान्छ। अब यहाँ टेम्परेचर भनेछ, टेम्परेचर एन्ड प्रेसर। यहाँ टेम्परेचर भन्नुको मतलब 100 डिग्री सेन्टिग्रेड भनेको होइन। यहाँ चाहिँ यो के को क्वेसन रेट अफ इभापोरेसन है। रेट अफ इभापोरेसन, इभापोरेसन कतिखेर हुन्छ भनेको होइन कि इभापोरेसनको रेट चाहिँ केमा डिपेन्ड गर्दो रहेछ त्यो भनेको हो है।
इभापोरेसन कहिले चाहिँ छिटो हुन्छ, कहिले चाहिँ ढिलो हुन्छ, छिटो र ढिलो कतिखेर हुन्छ, त्यो चाहिँ यसमा भनेको हो। यो 5वटा पोइन्ट त्यसमा डिपेन्ड गर्छ भनेको हो है। छिटो इभापोरेसन भनेको त बुझियो हैन, लिक्विड चाहिँ भेपरमा चेन्ज हुने हो। रेट अफ इभापोरेसन भनेको कति छिटो चाहिँ त्यो सुकेर जान्छ अथवा त्यो हो। भनेपछि एरिया अफ द लिक्विड यो चाहिँ भयो। टेम्परेचर भन्नुको मतलब 100 डिग्री सेन्टिग्रेडको कुरा गरेको होइन। यहाँ के हुन्छ भन्दाखेरि एउटा 20 डिग्री सेन्टिग्रेडमा जुन रेटमा यो इभापोरेट भइरह 25 डिग्री सेन्टिग्रेडमा अर्कै रेटमा यो के हुन्छ इभापोरेट हुन्छ, त्यो भन्न खोजेको हो के। यहाँ 100 डिग्री सेन्टिग्रेड चाहिन्छ अथवा यताउति त्यो भन्न खोजेको होइन। एउटा 20 डिग्री सेन्टिग्रेडमा जुन रेटमा यो इभापोरेट भइरह अर्को टेम्परेचरमा के हुन्छ अर्कै रेटमा त्यो इभापोरेट हुन्छ, झन् छिटो इभापोरेट हुन्छ है, हाई टेम्परेचर। र प्रेसर भनेको छ है, लो प्रेसर भयो भने के हुन्छ मजाले के हुन्छ त लिक्विडहरू ग्यास बन्छ। यो प्रेसरको इफेक्ट चाहिँ त्यतिखेर त्यो च्याप्टरमा पनि देखाउँछु। के हुन्छ भन्दाखेरि लिक्विडबाट ग्यास जानलाई के हुन्छ भोल्युम इन्क्रिज हुन्छ हैन। यसलाई प्रेस गर्यो भने प्रेसर दियो भने के हुन्छ, यसलाई यो ग्यासलाई प्रेसर दियो भने के हुन्छ त लिक्विडमा चेन्ज हुन्छ क्या, भोल्युम खुम्चिन्छ। भोल्युम खुम्चिने भनेको के हो लिक्विडमा चेन्ज हुने हो। सरी एकदमै मजाले प्रेस गर्नु पर्यो है। भनेपछि के बुझिन्छ भन्दाखेरि यहाँ बाहिरको एटमोस्फेरिक प्रेसर जति कम भयो त्यति नै मजाले के हुन्छ त यो इभापोरेसन त्यति मजाले हुन्छ। बाहिर एटमोस्फेरिक प्रेसर जति हाई भयो हाई प्रेसरले के हुन्छ यसलाई प्रेस गरेर चाहिँ यो लिक्विड भएको हो। भन्नुको मतलब मुनमा चाहिँ यदि एटमोस्फेरिक प्रेसर छैन, एटमोस्फेरिक प्रेसर 0 छ भनेपछि मुनमा चाहिँ अलिकति पानी लिएर गयो भने के हुन्छ त्यो तुरुन्तै बाफमा चेन्ज भइहाल्छ। मुनमा पानी त्यही भएर पनि पोसिबल छैन है। त्यो पानी लग्यो भने पनि के हुन्छ त्यो तुरुन्तै बाफमा चेन्ज हुन्छ। बाफमा चेन्ज हुन्छ भन्नाले भेपर स्टेटमा जान्छ भनेको के, ग्यास स्टेटमा जान्छ भनेको। लिक्विड स्टेटमा बस्न सक्दैन। लिक्विड स्टेटमा बस्नको लागि एउटा पर्टिकुलर प्रेसर चाहिन्छ। अब अर्को छ नेचर अफ द लिक्विड। एउटा पर्टिकुलर लिक्विडको लागि एउटा पर्टिकुलर इभापोरेसन हुन्छ। जस्तै पानी मजाले सुक्छ, तेल सुक्दैन, त्यस्तो भनेको हो। अब अरू कुनै सब्स्टेन्स हुन्छ त्यो अझै ढिलो सुक्छ, कन्डिसन जे भए पनि हैन। त्यही हो, फरक लिक्विडको फरक के हुन्छ रेट अफ इभापोरेसन हुन्छ। त्यसको के हो नेचरमा डिपेन्ड गर्यो। इफेक्ट अफ वाइन्ड, हावा चल्यो भने के हुन्छ मजाले कपडा सुक्छ नि हो, छिटो कपडा सुक्छ, रेट के हुन्छ फास्ट हुन्छ। इफेक्ट अफ वाइन्ड, हावा चल्यो भने पनि के हुन्छ त मजाले इभापोरेसन हुन्छ, चिसो कपडा चाँडो सुक्छ। इफेक्ट अफ वाइन्ड। त्यही भएर चाहिँ कहिलेकाहीँ कपडा सुकाउन पर्यो भने है त्यो तातो गराउनु चाहिँ त्यो बेस्ट उपाय होइन है। मान्छेले के गर्छ, मेरो साथी थियो एउटा, उसले पुरा हिटरबाट कपडा सुकाइरहेको छ। हिटरबाट भन्दा पङ्खा चलाइदिएको भए मजाले कपडा सुक्थ्यो। अब बाहिर घाम त लाएको छैन है, घाम नलाए पनि के हुन्छ पङ्खा चलाइदियो भने के हुन्छ मजाले सुक्छ क्या, मजाले सुक्छ। त्यो घाम लाउनु जरुरी छैन। र ह्युमिडिटी भनेको के हो यसमा पनि हल्का भनिदिन्छु। ह्युमिडिटी भनेको के हो भन्दाखेरि एयरको, जस्तै यो एयर छ, यो एयरमा चाहिँ वाटर भनेको H2O मोलिकुल, जस्तै यो इभापोरेट भएर गयो नि, वाटरबाट के भयो भेपर भयो नि, यो लिक्विडबाट जुन भेपर भयो, भेपर हुँदाखेरि त्यो केही चेन्ज हुँदैन, H2O के हुन्छ H2O नै रहिरहन्छ। लिक्विडमा हुँदा पनि H2O नै हो, भेपर हुँदा पनि H2O नै हो, फेरि अक्सिजन हाइड्रोजनमा कन्भर्ट भएको होइन है। भेपरमा चेन्ज हुँदा पनि के हो त्यो H2O नै हो। त्यसमा के छ एउटा अक्सिजन मोलिकुल र दुईटा हाइड्रोजन मोलिकुल नै छ, हाइड्रोजन एटम। हरेक मोलिकुलमा के छ त एउटा अक्सिजन एटम र दुईटा हाइड्रोजन एटम छन् है। भनेपछि मोलिकुल चेन्ज हुने होइन है, मोलिकुल के हुन्छ टाढा टाढा हुने हो। भेपर हुनु भनेको के हो त H2O को H2O नै हुने हो। त्यसलाई भन्छ फिजिकल चेन्ज है।
आइसबाट के हुन्छ वाटरमा जान्छ र वाटरबाट के हुन्छ भेपरमा जान्छ। सबैमा जाँदाखेरि के हुन्छ यो H2O नै हुन्छ, यो पनि H2O नै हुन्छ, यो पनि H2O नै हुन्छ है। H2O बाट कुनै पनि अर्को कुनै कम्पाउन्डमा चेन्ज भयो हैन, त्यही भएर भन्छ यसलाई फिजिकल चेन्ज। केमिकल चेन्ज भनेको के हो त्यो कम्पाउन्डमा चेन्ज आउनु। अब वाटर छ त्यो चेन्ज भएर के भयो त हाइड्रोजन र अक्सिजन भयो भने त्यसलाई भन्छ केमिकल चेन्ज। हाइड्रोजनबाट वाटरबाट के बन्यो अर्कै कम्पाउन्ड बन्यो हाइड्रोजन अक्सिजन, अर्कै कम्पाउन्ड बन्यो भने त्यसलाई भन्छ केमिकल चेन्ज। त्यसको केमिकल कम्पोजिसनमा है जुन बनावट छ त्यो सब्स्टेन्सको त्यसमा कुनै पनि चेन्ज आएन भने वाटरको मोलिकुल वाटरै रहिरह्यो भने त्यस्तोलाई भन्छ फिजिकल चेन्ज, जस्ट फिजिकल स्टेट मात्रै चेन्ज भएको हो है। र ह्युमिडिटी अफ एयर भनेको के हो भन्दाखेरि त्यो एयरमा कति वाटर छ त, वाटर मोलिकुल कति छ त है, वाटर भेपरको मात्रा कति छ एयरमा त्यो भनेको के हो ह्युमिडिटी अफ एयर हो। मोइस्चर पनि भन्छ है। हावामा कति पर्सेन्टेज वाटर छ, वाटर भन्दाखेरि वाटर भेपर भनेको हो त्यसको मोलिकुल के हुन्छ H2O नै हो। हावामा अरू के हुन्छ अक्सिजन हुन्छ, कार्बन डाइअक्साइड हुन्छ, अरू थुप्रै ग्यासहरू हुन्छ, तर त्यहाँ पनि के हुन्छ त वाटर मोलिकुलहरू पनि हुन्छ। वाटर भेपर वाटर मोलिकुल हो है। त्यो क्लाउड नै भएर बस्नुपर्छ भन्ने जरुरी छैन, ठिक छ। वाटर भेपर चाहिँ अब वाटर चाहिँ क्लाउड नै भएर बस्न जरुरी छैन। यदि चाहिँ हाम्रो रुममा पनि के हुन सक्छ वाटर भेपर हुन सक्छ है। त्यही भएर पानी परेको बेलामा चाहिँ के हुन्छ त अलि बढी ह्युमिडिटी हुन्छ भनेको मतलब एयरमा बढी पर्सेन्टेज अफ के हुन्छ वाटर हुन्छ। त्यो भएको भएर पनि के हुन्छ त यो मजाले इभापोरेसन त्यतिखेर हुँदैन। ह्युमिडिटी अफ एयर बढी भयो भने के हुन्छ इभापोरेसनको रेट के हुन्छ स्लो हुन्छ, र ह्युमिडिटी अफ एयर लो भयो भने चाहिँ रेट अफ इभापोरेसन हाई हुन्छ। समर सिजनमा के हुन्छ घाम मजाले लागेको हुन्छ, घाम मजाले लागेपछि के हुन्छ त ह्युमिडिटी पनि के हुन्छ कम हुन्छ, क्लियर स्काई हुन्छ है। र मेन कुरो के हो ह्युमिडिटी अफ एयर, ह्युमिडिटी अफ एयरको मिनिङ त बुझियो है, एयरमा भएको वाटरको पर्सेन्टेजलाई ह्युमिडिटी अफ एयर भन्छ। त्यो धेरै भयो भने चाहिँ इभापोरेसन स्लो हुन्छ, थोरै भयो भने चाहिँ इभापोरेसन हाई हुन्छ। ल अहिलेलाई यति नै। इभापोरेसन एन्ड बोइलिङको डिफरेन्स बिट्विन दिएको छ यहाँ। एउटा छ डिफिनेसन, इभापोरेसन भनेको स्लो एन्ड साइलेन्ट प्रोसेस हो, कुरा बुझिन्छ। इभापोरेसन भनेको के हो त स्लो एन्ड साइलेन्ट प्रोसेस हो, र बोइलिङ भनेको के हो त यहाँ डिफरेन्स बिट्विन म लेखिदिएको छु। इभापोरेसन भनेको स्लो एन्ड साइलेन्ट प्रोसेस। इभापोरेसन चाहिँ छिटो हुँदैन, बिस्तारै हुन्छ। पोखरी सुक्ने काम के हुन्छ बिस्तारै हुन्छ र साइलेन्ट हुन्छ, कुनै त्यस्तो हुँदैन भन्नाले नोइजी भन्नाले पानी बोइल गर्दाखेरि कस्तो हुन्छ भकभक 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 हुन्छ कि हुँदैन, हुन्छ नि हो। बोइलिङमा के हुन्छ ऱ्यापिड हुन्छ, छिटो अब त्यो चेन्ज हुन्छ र नोइजी हुन्छ है। टेम्परेचर पुगेपछि त्यो के हुन्छ भकभक भकभक पाक्न थाल्छ। तर इभापोरेसन भनेको के हो शान्त साइलेन्ट। इट अकर्स एट द सर्फेस अफ द लिक्विड। इभापोरेसन कहाँबाट हुन्छ त सर्फेसबाट हुन्छ। बिस्तारै सर्फेसको मोलिकुलहरू के हुन्छ त पानीको मोलिकुलहरू के हुन्छ बाफ बनेर स्वाट्ट उडेर जान्छ। तर यसको के हुन्छ थ्रु आउट द भोल्युम अफ द लिक्विड। पानी बोइल गर्दाखेरि के हुन्छ जहाँबाट पनि त्यो के हुन्छ भेपरमा चेन्ज भइरहेको हुन्छ थ्रु आउट द भोल्युम। पानी छ यहाँबाट पनि बनिरहेको हुन्छ, यहाँबाट जहाँबाट पनि त्यो भेपर बन्दै यसरी बबलहरू निक्लिँदै यसरी गुलगुल यो सबै भेपरमा चेन्ज हुन्छ। इट टेक्स प्लेस एट अल टेम्परेचर। इभापोरेसन चाहिँ के हुन्छ त हरेक सबै टेम्परेचरमा हुनसक्छ है। 20 डिग्री सेन्टिग्रेडमा हुनसक्छ, 25 डिग्री सेन्टिग्रेडमा हुनसक्छ, 30 डिग्री सेन्टिग्रेडमा हुनसक्छ। हरेक टेम्परेचरमा के हुनसक्छ त यो इभापोरेसन हुनसक्छ। तर बोइलिङको के छ त एउटा फिक्स टेम्परेचर छ है। बोइलिङको के छ त एउटा फिक्स टेम्परेचर छ। कुलिङ इफेक्ट इज अब्जर्भ भनेछ, यसमा चाहिँ नो कुलिङ इज अब्जर्भ भनेछ।
यो चाहिँ मैले एक्ज्याक्टली चाहिँ ठ्याक्कै बुझेन होइन। तर यसको चाहिँ के हो भन्दाखेरि कुलिङ इफेक्ट भन्नाले सायद यसको रिभर्स प्रोसेस होला है, इभापोरेसन जस्तो भयो जस्तै कुलिङ पनि अब्जर्भ गर्न सकिन्छ भनेर भनेको छ है। र यसको के भनेछ, नो कुलिङ इज अब्जर्भ, यसको चाहिँ अब्जर्भ गर्न सकिँदैन भनेर भनेको छ। अहिलेलाई यति नै। अब यो च्याप्टरको समाप्ति भयो। यसमा चाहिँ मैले न्युमेरिकल चाहिँ गराइदिन्छु। त्यसपछि हाम्रो नयाँ च्याप्टर हुन्छ ग्यासेस एन्ड ग्यास लज।